विश्व मुटु दिवस को उपलक्ष्य में वरिष्ठ मुटु रोग सर्जन प्राध्यापक डॉक्टर भगवान कोइराला जी को प्रमुख आतिथ्य में आज मिति 2078 असोज 13 गते मुटु तथा विशेषज्ञ सभा को स्वास्थ्य शिविर को आयोजन सूचना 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 आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरु विश्व मुटु दिवस को उपलक्ष्य में वरिष्ठ मुटु रोग सर्जन प्राध्यापक डॉक्टर भगवान कोइराला जी को प्रमुख आतिथ्य में आज मिति 2078 Yes. विश्व मुटु दिवस को उपलक्ष्य में वरिष्ठ मुटु रोग सर्जन प्राध्यापक डॉक्टर भगवान कोइराला जी को प्रमुख आतिथ्य में आज मिति 2078 असोज 13 गते मुटु तथा विशेषज्ञ सेवा को प्रेत निःशुल्क स्वास्थ्य शिविर को आयोजन होने गई हुए उक्त शिविर में उपस्थित भई मौका को फायदा उठाने होगा उपलब्ध सेवाहरु निशुल्क मुटु रोग उपचार तथा विशेषज्ञ सेवा निशुल्क ईसीजी निशुल्क इको निशुल्क कान को सेवा निशुल्क डाइट काउंसिलिंग निशुल्क औषधि वितरण स्टार आदर्श माध्यमिक विद्यालय रायपुर मध्यको थिमी नगरपालिका काउंसिलिंग निशुल्क औषधि वितरण स्थान आदर्श माध्यमिक विद्यालय लायकु मध्यपुर थिमी नगरपालिका 4 समय बिहान 8 बजे देखि दिवसो 4 बजे सम्म आयोजक लायन्स क्लब अफ काठमाडौँ नडबुद्ध तथा लायन्स क्लब अफ बागमती गौतम बुद्ध धन्यवाद अब हेरे मैले त स्कुल लामा धेरै पो भन्दैन र मैले
सविता होइन सविता थाहा भएन हस् हेर्दै आउनु हजुर अलिकति ठिकै छ Sunday, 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 Sun
आज मिति 2078 असोज 13 गते तदनुसार 29 सेप्टेम्बर 2021 आजको औपचारिक कार्यक्रम घोषणा भएको सुरु भएको घोषणा गर्न चाहन्छु। धन्यवाद धन्यवाद। कार्यक्रमलाई म सहयोग गरिदिनु हुने सम्पूर्ण मेडिकल टिम डाक्टर नर्सहरू सम्पूर्ण टिमलाई धेरै धेरै स्वागत तथा धन्यवाद गर्न चाहन्छु। एकपटक उहाँहरूलाई हामीले जोरदार क्ल्यापिङ दिनै पर्छ। हाम्रो डाक्टर साहबहरूलाई एकपटक जोरदार क्ल्यापिङ गरौँ। धन्यवाद। साथै आजको यस कार्यक्रमलाई सम्पन्न तुल्याउनको निमित्त साथ दिनुहुने लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धका सम्पूर्ण टिम, हामी आयोजक टिम, हामी दाजुभाइ काँधमा काँध मिलाएर यो कार्यक्रमको व्यवस्थापनको लागि हामी अगाडि बढ्ने मौका पायौँ। साँच्ची नै खुसी लागिरहेको छ र जुन किसिमको जोस सागर उहाँहरूमा मैले देखेँ, प्लस साँच्ची नै त्यो जोस सागर हामीले नयाँ क्लबले सिक्न पनि जरुरी देख्छु म भने साँच्ची नै। त्यसको साथसाथै हाम्रो नयाँ क्लबले पनि जुन किसिमको जोस सागर हामी प्रस्तुत गरेका छौँ त्यो पनि आफैले आफैलाई चाहिँ व्याख्या गरे जस्तो हुन्छ। तर हाम्रो क्लबका सम्पूर्ण मेम्बरहरूलाई मेरो एज अ चेयरम्यान, एज अ प्रेसिडेन्ट, म हाम्रो क्लबका मेम्बरहरू, क्लबका भाइस प्रेसिडेन्ट, त्यस्तै गरी सेक्रेटरी सर, त्यस्तै गरी हाम्रो सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लायन्स क्लब अफ लर्ड काठमाडौँ लर्ड बुद्ध र लायन्स क्लब अफ बागमती गौतम बुद्धका सम्पूर्ण मेम्बरहरूलाई वन्स अगेन मेनी मेनी थ्याङ्क्स भन्न चाहन्छु। ल्यापिङ आएन त ओके। र यो आजको विशेष हाम्रो स्वास्थ्य शिविर भएको कारणले गर्दाखेरि यो भाषणमा समय धेरै बिताउनु त्यति उचित रहँदैन र विशेष आजको कार्यक्रममा आफ्नो स्वास्थ्य उपचारको लागि आउनुहुने सम्पूर्ण यहाँ यो थिमी क्षेत्रका लगायत अन्य सम्पूर्ण भक्तपुर तथा देशभरिकै जो बिरामीहरू आएर उहाँहरूले यहाँनिर यो कार्यक्रम
अवश्य पनि उहाँहरूलाई नै सेवा दिने उद्देश्यले नै यो कार्यक्रम गरिएको हो भने उहाँहरूको उपस्थितिले नै यो कार्यक्रम अझ सफल भएको छ। उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यति भन्दै आजको मेरो छोटो मन्तव्य यही पुग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। Dr. Koirala had completed his fellowship in cardiac surgery at Bay State Medical Center, Massachusetts, and later at the Hospital for Sick Children, University of Toronto, Canada in 2000. He is known for pioneering the open heart surgery program in Nepal since 1997. He also led Nepal's first heart hospital, Shahid Gangalal National Heart Center, as the executive director, and so far has performed over 10,000 cardiovascular surgeries personally or have directed, supervised the surgeries. He started Poor Patients Relief Program in 2003, which provides free heart care including surgery to children under 15, the senior citizens above 75 years and the needy. Apart from serving as the executive director at the two national heart centers, Shahid Gangalal National Heart Center and Manmohan Cardiothoracic Vascular and Transplant Center, executive director of Trivandrum University Teaching Hospital. Dr. Koirala has also served as the Executive Vice Chair of Health Profession Education HPE Commission formed by the Government of Nepal to draft an HPE bill. He has also served as the Member of Policy Advisory Committee of the Ministry of Health of Nepal and facilitated the inclusion of non-communicable diseases as policy agenda in the National Health Policy. He has been awarded with the highest civilian honor for his excellent service and outstanding contribution in the country. He has been awarded with the Supravall Gokha Dakshin Bahu IV Birendra Ishwari Medal for Outstanding Service in 2001, Manager of the Year Award 2008 from Management Association of Nepal, Supravall Janaseva Sri 3 in 2012 and Supriti Maya Rashtradeep 3 in 2019 from the President of Nepal. He is a member of Society of Thoracic Surgeons, European Association of Thoracic Surgeons and Fellow of American College of Cardiology. Dr. Koirala is credited not only for pioneering the open heart surgery in Nepal, but also for giving hopes to the poor people from child to the elderly with subsidized cardiothoracic surgical treatment. He believes that no child of this country shall die of heart disease just because of poverty. He is the head of Department of Cardiothoracic and Vascular Surgery at the Institute of Medicine, Trivandrum University, Kathmandu. Serves as the National Co-Chair of Nepal NCDI Poverty Commission and also founding chairman of Kathmandu Institute of Child Health, a non-profit organization. Currently, he also serves as the chairman of Nepal Medical Council. Thank you. Jai Laya, Jai Leo, Jai Res. हामी पुकार्छौँ भगवान भनेर, तर मानव रूपी भगवान कोइराला हाम्रो माझ हुनुहुन्छ। उहाँ विशेष गरी बाल रूप बाल विशेष के पनि हुनुहुन्छ भने सर्जन हुनुहुन्छ। उहाँको नाम नसुन्ने कोही पनि छैन। उहाँले हामी जनप्रतिनिधि भएर हामी एउटा नगरलाई हेर्छौँ। नगरको बाटोघाटो पाटी पौवा मठ मन्दिर अनेकलाई हामी मर्मर सम्मान गरेर अगाडि बढ्छौँ र देश यो नगरका जनतालाई सुख कसरी दिन सक्छौ भन्दै हिँड्छौ भने भगवान कोइरालाज्यू देश विदेश स्वदेशमा मात्र नभई विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई एकदमै भित्री आत्मादेखि उपचार गरेर धेरै मृत्युवरण गर्न गरेका व्यक्तित्वहरूलाई बचाउँदै अगाडि बढिरहेको भगवान हुनुहुन्छ। हामी भगवानको नाम पुकार गर्छौँ, उहाँ साँच्चै भगवान मानव रूपी भगवानै हुनुहुन्छ। हामी बिरामी भयो यताउति भयो भने भगवान पुकार्छौँ भने हामी बिरामी भएको खण्डमा उहाँको हातमा पुगेपछि हामी निको हुन्छौँ। यस्तो रूप लिएर आउनु भएको छ भगवान। नाम पनि भगवान, उहाँको काम पनि भगवान। उहाँको वर्णन हामीले के गर्न सक्छौँ र सम्पूर्ण व्यक्तित्वहरूले जनताहरूले उहाँको वर्णन गरेर अगाडि बढिराख्नु भएको छ। स्वर्गको अगाडि हामीले इन्द्रको बयान भने जस्तै उहाँको बयान गरेर साथ दिने छैन। आज पनि विशेष गरेर उहाँले मध्यपुर ठिमी नगरपालिकामा भइराखेको एउटा शिविरमा उहाँको धेरै कार्य व्यस्तताका बावजुद पनि
यो शिविरमा के भइराखेको छ, कस्तो भइराखेको छ, मैले के गर्न सक्छु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँले हाम्रो लागि, हाम्रो मध्य पश्चिमी नगरपालिकाको जनताको लागि सेवा सुविधा र सहयोग पुर्याउँछु भन्नु भनेर आउनु भएको छ। मेरो अन्तरहृदयदेखि र मध्य पश्चिमी नगरपालिकाको तर्फबाट उहाँलाई आभार व्यक्त पनि गर्न चाहन्छु। धेरै अब आजको यस शिविरमा यहाँ विभिन्न रोगहरूको जाँचहरू भइराखेको छ। एउटा मुटु नै भयो, प्रेसर, सुगर लगायत इसिजी थुप्रै कामहरू भइराखेका छन्। यहाँ धेरै पेसेन्टहरू पनि आइराख्नु भएको छ। तपाईँहरूले सेवा दिन आउनेहरूले राम्रो सेवा दिन हुनको लागि र सेवा लिन आउनेहरूले पनि आफ्नो स्वास्थ्यलाई के भएको छ, कस्तो भएको छ भन्ने कुरा आफैले पनि भएका कुराहरू उहाँहरूलाई बताइदिनु हुनको लागि र सक्दो सहयोग उपलब्ध गरेर जानु हुनको लागि अनुरोध गर्दै आज सहर आयोजकमा लायन्स क्लब अफ काठमाडौँ, लायन्स क्लब अफ काठमाडौँ लिखी बुद्ध, लायन्स क्लब अफ काठमाडौँ लाफिङ बुद्ध, लायन्स क्लब अफ काठमाडौँ सिद्धार्थ गौतम बुद्ध, लायन्स क्लब अफ काठमाडौँ बुद्ध भीमु लगायत प्राविधिक सहयोग मनमोहन कार्डियो भेरा गोरासिक भास्कुलकोटा ट्रान्सप्लान्ट सेन्टर नेपाल कोरिया मैत्री हस्पिटलले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आज भाषण गर्ने दिन नभइकन सेवा गर्ने दिन भएको हुनाले धेरै कुरा नराखी तपाईँहरू माझबाट विदा हुन चाहन्छु। आजको दिन तपाईँहरूको शुभ रहोस्, सबैजनालाई शुभ शुभकामना दिँदै विदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। पठाइ पनि झेल अन्त यो पनि मानिसहरूलाई जीवन दिनुभएकोमा धन्यवाद छ। मानव रूपी भगवान्लाई लाखौँलाई स्वास्थ्य दिनुभएकोमा धन्यवाद छ तपाईँलाई। तपाईँ हिलो र काँडा बिचको फुल, फुलले कमलको फुल हुनुहुन्छ। तपाईँको तुलना फुलहरूसँग मात्रै हुन सक्दैन, नौलाखा ताराहरूसँग पनि हुन सक्दैन। तपाईँ आकाशदेखि थोरै तल हुनुहुन्छ, हामी धरतीदेखि थोरै माथि। तपाईँ यो माटोको कि माटो तपाईँको, अवश्य डाक्टर साहब तपाईँ यो माटोको, माटो तपाईँको। उहाँप्रति उच्च सम्मान गर्दै डाक्टर भगवान् बिरालालाई तपाईँले यहाँ आउनुभएको छ, यहाँलाई मैले धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी ड्यासमा उपस्थित हुनुभएको मेयर साहब, उपमेयर साहब र क्लस्टर चिफ यमुना भण्डारी र यस विद्यालयका प्रिन्सिपल र हरि अधिकारीजी र विभिन्न क्लबका अध्यक्षहरू र टिचिङ हस्पिटलमा आउनुभएका डाक्टर साहबहरू, कोरियर हस्पिटल आएका नर्स स्टाफहरू र हामीलाई मेडिकलमा साथ दिने मेडिकल फार्मासिस्टहरू र पत्रकारहरू र सुरक्षाकर्मीहरू, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त लायन्स क्लब लर्ड बुद्धका हाम्रा लायन्स लिडरहरू, सम्पूर्ण लायन्स लिडरहरू र यो बिरामीलाई जाँच्नको निमित्त यो ठाउँमा आउनुभएका बिरामीहरू चाहिँ पनि आइसकेको छ। धेरै कुराहरू हामी बाहिर ल्याइसकेको छौँ। म बोल्नुभन्दा पनि आज डाक्टर साहबको कुराहरू केही सुन्ने हामीलाई इच्छा छ, त्यस कारणले म धेरै कुराहरू बोलिनँ। म अरू फोरममा पनि बोल्न मिल्छ र म बोलौँला, र डाक्टर साहबको समय हामीले अरू फोरममा पाउन सक्दैनौँ, त्यस कारणले पनि म आफ्ना कुराहरूलाई यहीँ छुट्याउँछु र म आजको यो मलाई दिएको जिम्मेवारीलाई यहीँ अन्त गर्छु। हस्, नमस्कार, मान्छ जय मान्छ। कुरा त यहाँहरू मार्फत समुदायमा जाओस् भन्ने चाहनाले म केही कुरा राख्छु। यो कुनै पनि चिज आफै बन्दैन, त्यसमध्ये हाम्रो स्वास्थ्य पनि आफै मेन्टेन हुँदैन। त्यो स्वास्थ्यलाई चाहिँ विशेष गरी उमेर बढ्दै जाँदा एक्टिभली मेन्टेन गऱ्यो भने मात्रै मेन्टेन हुँदो रहेछ।
होइन भाइ चाहिँ बिरामी हुने कमजोर हुने जिउ पर्ने अनि त्यसपछि विभिन्न खाले रोगहरू लाग्ने त्यसमध्ये मुटु रोग पनि एउटा प्रमुख कारण हो नेपालमा वर्षेनी अब लाखौँको मृत्यु हुन्छ तिनीहरूमध्ये करिब दुई तिहाईभन्दा बढी मृत्यु चाहिँ मुटु या यस्तै नसर्ने अरू रोगबाट मृत्यु हुन्छ र धेरैजसो चाहिँ अकालमै मृत्यु हुन्छ 40, 50, 55, 60 उमेरमा त्यसले गर्दाखेरि यो मुटु रोग एउटा महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युटर हो हाम्रो मृत्युको लागि र यी 4-5 नसर्ने रोगहरूमध्ये सबैको फेरि साझा रिस्क फ्याक्टरहरू छन् त्यो जोखिम निम्त्याउने केही कारक तत्त्वहरू चाहिँ सबैको लागि साझा छन् क्या अनि तिनीहरूलाई हामीले न्यूनीकरण गऱ्यौँ भने मुटु रोग पनि कम हुन्छ क्यान्सर पनि कम हुन्छ सुगर पनि कम हुन्छ त्यसैले हामी यो जोखिम न्यूनीकरणको कुराहरू गर्नुपर्छ बिरामी भइसकेपछि डाक्टरले यसरी हेरेर साथ दिउने विषय होइन हामीले त गर्नै पर्यो गर्छौँ होइन गऱ्यौँ गर्छौँ तर जनसामा हाम्रो पैसा पनि छैन त्यही आयो पनि दुःख कष्ट त्रास परिवारलाई दुःख रोग नआओस् भनेर चाहिँ प्रिकसन लिनुमै सबैको भलाइ छ हामी डाक्टर त बिरामी नभइदिएर बेरोजगार बस्न पाए झन् राम्रो बिरामी भइ भइ बेरोजगार बस्न पायो भने चाहिँ हेर्ने झमेला भयो है बिरामी नभएर हाम्रो काम नपुगिदिएदेखि चाहिँ गर्छौँ बाहिर हुने अब त्यो स्थिति त्यो दिन कहिले आउला तर कमसेकम तपाईँ हामी आफै चाहिँ अलिअलि बचेर बस्न सकिन्छ समाजमा त समस्या भइराख्ला 4-5 कुरा मैले सधैँ भनेको दोहोऱ्याउन पनि मलाई थकान लगाइसक्यो तर नहुने नहुने सुनिदिनु होला र तपाईँले अरूलाई पुर्याइदिनु होला चुरोट खानुहुन्छ खानु नै होला नि हाम्रो यहाँ बसेर त खानु होला नि सुरु पर्यो धुम्रपान नगर्ने धुम्रपान गरेको छ भने आजदेखि छोड्ने यो गफ होइन किनभने हामीले प्रत्येक दिन यो चुरोटको धुवाले सुकाएको फोक्सो डढेर लागेको फोक्सो र ककक्क परेर सुकेको रगतको नली प्रत्येक दिन हेर्छ प्रत्येक दिन यो रियल हो आहा मजा आउँछ यो काम 80 बाँचिरहेको छ त पल्लो घरमा चुरोट खाने मान्छे भनेर गरिरहने त्यो गलत कुरा हो चुरोटले धेरै हानि गर्छ क्यान्सर गराउँछ दम बनाउँछ मुटुको हार्ट एट्याक हुन्छ स्ट्रोक हुन्छ प्यारालाइसिस हुन्छ त्यो सही हो यो छोडिदिइहालौँ अब यो केटाकेटीहरूले स्टाइलमा केटाले केटीलाई देखाउँला केटीले केटालाई देखाउँला तान्ने बानी पनि छ त्यो गलत हो अब चुरोट खाने चाहिँ भिलेन हो भनेर प्रचार गर्नु पऱ्यो यो केटाकेटीहरू चुरोट खाने हिरो हुनु सबै दोस्रो चिज चाहिँ यो एक्सर्साइज मोटापन घटाउन एक्सर्साइज गर्ने व्यायाम गर्ने पैसा निकाल्ने योगा गर्नुहोस् एक्सर्साइज गर्नुहोस् त्यसले वेट घटाउँछ सुगर कन्ट्रोल गर्न मद्दत गर्छ मानसिक तनावलाई कम गर्न मद्दत गर्छ अनि प्रेसर घटाउन मद्दत गर्छ त्यसैले दोस्रो चिज एकदमै महत्त्वपूर्ण कुरा व्यायाम हो खानाको कुरा चाहिँ हाम्रो एकदम अस्वस्थ खाने बानी छ अस्वस्थ खाने बानी गर्छ भने बोसो नखाने भनेर त सिकियो तर यदि यदि चाहिँ भात भुजा खाने अनि त्यो धेरै भुजा खाएपछि त्यो सबै बोसोमै परिणत हुन्छ फेरि बोसो अनि त्यो बोसो भएपछि नदुग्न सक्छ त्यसपछि हार्ट एट्याक पनि बढ्छ ट्राइग्लाइसराइड बढ्छ जिउमा त्यो कार्बोहाइड्रेट पनि खराब चिज रहेछ त्यसैले धेरै गुलियो धेरै कार्बोहाइड्रेट राइसहरू नखाने सागसब्जी बरु अलिअलि बोसो नभएको मिट इज ओके त्यो चाहिँ गरेर ब्यालेन्स हिसाबले एक्सर्साइज गरियो भने हुन्छ अर्को बाहिरको धुवा हो हाम्रो खासै कन्ट्रोल त छैन त्यो पनि अब उपमेयर साहब हुनुहुन्छ मेयर साहब हुनुहुन्छ नीतिको लेभलमा पनि हल्ला गरिकन पल्युसन कम गर्ने कायदा चाहिँ घरभित्र र घर बाहिरमा लाग्नुपर्छ नगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र त्यो गर्न सक्छ किनभने यो पल्युसनले पनि हार्ट एट्याक दम लगायत अरू कुराहरू क्यान्सर बढाउन मद्दत गर्नुहुन्छ अब योभन्दा धेरै साइन्स र थ्योरीको कुरा गरिकन तपाईँहरूको दिमागलाई बुझिलो नगरौँ आज मुटु दिवसको उपलक्ष्यमा यो क्याम्प आयोजना गरेर हामीले केही बिरामीहरूलाई सहयोग चाहिँ नेपाल कोरिया मैत्री अस्पतालका साथीहरूले र हाम्रो मनमोहन काँडी थोरासिक सेन्टरको साथीहरूले सहयोग गरिदिनु भएको छ म पनि एकछिनमा जोइन गर्छु यो आयोजना गरिदिनु भएकोमा यो विद्यालय र लायन्स क्लबलाई म धन्यवाद दिन चाहन्छु यही 4-5 कुरा सम्झेर आगामी वर्ष दिनभरि यही कुरा प्र्याक्टिसमा लिएरौँ त्यसो भयो भने तपाईँ हाम्रो क्वालिटी अफ लाइफ सुदृढ भइहाल्छ र अर्को एउटा छोटो कुरा चाहिँ यो इन्टरमिडियन्ट फास्टिङको पनि भनिदिइहाल्नुहुन्छ अलिक वेट घटाउनु सकेको छैन सुगरै भएको मान्छेले चाहिँ अलिकति सल्लाह लिएर गर्नु होला खाली पेट बस्दाखेरि कति के हुन्छ तर मोस्ट अफ अस जसले सुगर अलिअलि चाहिँ छ त्यसलाई कन्ट्रोल गर्नुपर्ने छ वेट घटाउनु पर्छ
यो बिहानको नास्ता बात गर्दै बित्तिकै कुरा सजिलो भयो, धेरै बुद्धि लगाउनै पर्यो। साँझ अलि चाँडा खाना खाने, बिहानको नास्तामा चाहिँ के पनि क्यालोरी हुने चिज नखाने, पानी खाने या साग खाने नखाने, अनि 12 बजीतिर खाना खाने, इन्टरमिडियन्ट फास्टिङ त्यो गर्नुहोस्। एक महिनामा तपाईँ धेरैको समस्या सहज भएर आउँदो रहेछ। मैले लाइफमा एउटा मेसेज दिएर सबभन्दा धेरै इफेक्टिभ रेस्पोन्स पाएको र इफेक्टिभ स्वास्थ्यमा अवसर परेको एउटा मेसेज चाहिँ यो इन्टरमिडियन्ट फास्टिङ हो। त्यो द्याट सिम्स टु बी भेरी हेल्पफुल। ल, म यति भन्दै म यहाँसँग स्टेजबाट चाहिँ म तल आउँछु र म बरु यता अलिकति बिरामीहरू हेर्न सहयोग गर्न मद्दत गर्छु। कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद, नमस्कार। विशेष गरी मुटुको सुरक्षा कसरी गर्ने, अहिलेको समयमा जुन यङ्स्टरहरूमा पनि आइरहेको छ समस्या, छ्यापछ्यापी छ, किन आइरहेछ र कसरी त्यसबाट बस्ने भन्ने कुरा हामीले त्यो सावधानीका उपायहरू आउने बेला चाहिँ हजुर भन्नु लक्षणहरू अब धेरैलाई अब अहिले पछिल्लो समयमा चाहिँ एकैछिन सर तपाईँ अहिलेदेखि तयार गर्छौँ सर। पछिल्लो समयमा नेपालमा चाहिँ मुटुको रोगको चाप र मुटु जस्तै नसर्ने रोगहरू अन्य रोगहरूको चाप बढ्दो छ। त्यसको मूल कारण चाहिँ लाइफस्टाइलै हो, जीवनशैली नै हो। कतिपय कुरा त हाम्रो हातमा नहुने हुन्छ, उमेर बढ्दै जाँदा रिस्क बढ्दै जान्छ। अब बाहिरको पल्युसन पनि व्यक्तिको हातमा रहँदैन, तर धेरैजसो कुराहरू चाहिँ हाम्रै हातमा छ कि नियमित व्यायाम गर्ने, धुम्रपान नगर्ने, अनि वेट कन्ट्रोल गर्ने, जाँच गर्ने, सुगर कन्ट्रोल गर्ने, बिपी हेर्ने र बिपीलाई चाहिँ चाहियो भने दबाई गरेर नियन्त्रणमा राख्ने, स्ट्रेस व्यवस्थापन गर्ने जस्तो कुराहरू चाहिँ तपाईँ हाम्रो हातमै हुन्छ। त्यो पनि फलो नगर्दाखेरि जवान मान्छेहरूमा पनि एकदम धेरै हार्ट एट्याकहरू भएको, मुटुको अरू अरू ड्यामेज हुने, स्ट्रोक हुने, प्यारालाइसिसको रोग, क्यान्सर जस्ता रोग एकदम बढेको छ। यो चाहिँ अलिकति मात्रै पनि जिम्मेवार भइदिने हो हामीहरू, यो नियन्त्रण गर्न सजिलो हुन्थ्यो। र यो फेरि तपाईँ हाम्रो व्यक्तिगत मात्रै कुरा हो, सबैजना मान्छे बिरामी दुखी अनप्रोडक्टिभ भएपछि त समाजलाई दुःख हुन्छ, किनभने यो राष्ट्रिय खर्च धन र प्रोडक्टिभिटीको छ। त्यसले यो चाहिँ व्यक्तिको मात्रै कुरा पनि होइन, यो व्यक्ति व्यक्ति मिलेर समाजलाई नै भारी पर्ने हुनाले तपाईँ हामीले व्यक्तिगत जिम्मेवारी निभाउनु पऱ्यो र सामाजिक दायित्व पनि त्यसरी निभाउनु पऱ्यो। त्यसले यही 4-5 कुरा मैले जे कुरा भने त्यो गलत अभ्यासहरूलाई रोकिहाल्ने, एक्सर्साइज गर्ने, चोट नखाने, सुगर चेक गर्ने, बिपी नाप्ने, नियन्त्रणमा ल्याइहाल्ने, त्यसले चाहिँ हाम्रो आयु लम्बिन्छ, गुणस्तर जीवनको बढ्छ, अनि अलिकति समाजलाई भारी पनि कम हुन्छ।